दे हम उसके हमने किसका जो Welcome back to the Motion Speakers Channel. So yeah, today I am going to So plan is just to basically the music test. So like tabako life chai euta certain euta song ma uye cha bhane chai ke song chai huncha la song are I seriously don't know ke music ya geet huncha ni अहिले त लाइफ मा एकदम उपर निचे ABCD I think so EFGH भन्ने त्यो song छ नि that one yeah If your life had a soundtrack त्यो गीत चाहिँ कुन चाहिँ हुन्थ्यो लाइफ को बारेमा भन्नु न अब तपाईको लाइफ लाई चाहिँ रिफ्लेक्ट गर्ने का रिफ्लेक्ट गर्ने सजन राजभातियाको मेलो मेलो सो लाइक इफ योर लाइफ ह्याड अ साउन्ड ट्र्याक हैन कुन चाहिँ साउन्ड ट्र्याक चाहिँ हुन्थ्यो कुन चाहिँ गीत चाहिँ चलिरहेको हुन्थ्यो यतिबेला याद Dandelions Dandelions If your life had a soundtrack what it would be playing right now Staying Alive Staying Alive So life एउटा साउन्ड ट्र्याक बा हैन कुन चाहिँ गीत बजिरहेको हुन्थ्यो तिम्रो अब न हर दिन ऐसे जियो जैसे कि आखिरी हो जिए तो हर पल ऐसे जियो जैसे कि आखिरी हो भने मेरो इतनी सी खुशी भने If your life had a soundtrack हैन के बर्थडे गरेको हुन्थ्यो यतिबेला डुकडुकहरु डिस्को टाइपको बीट हजुर मेरो probably उते खालको नै अलिक ह्यापी पेस मा हैन a bit good हैन अब अलिक स्लो तर स्टिल एन्जॉयिङ द लाइफ त्यस्तो खालको चिल खालको कुछ के जुनै भन्दा हुन्छ तिम्रो अब लाइफमा कुन चाहिँ गीत बस्छ गीत त कुन गीत बस्छ एउटा ह्यापी सङ तपाईको कुन चाहिँ गीत बस्छ याद छैन सोचेर भन्नुस् न यो त एकछिन म बिर्सी गयो भन्ने गीत गीतै बिर्सेछ लाइफ एउटा साउन्ड ट्र्याक बानी कुन चाहिँ गीत बजिरहेको हुन्छ मेरो लागि चाहिँ इट्स माई लाइफ भन्ने थियो तिम्रो मेरो लागि चाहिँ अब के भन्नु चाहिँ जे गर जसो गर जता सुके लैजाऊ मलाई हैन ठीक हो मेरो साउन्ड ट्र्याक बा लुज योरसेल्फ आई गेस Eminemको एन्ड अब लाइफ एन्ड भइसक्यो हैन अनि त अब सकिसक्यो रे मुभी अनि त त्यो एन्ड क्रेडिटमा चाहिँ कुन चाहिँ गीत बज्थ्यो एन्डमा चाहिँ उयो कुन चाहिँ भन्नु नटी बाइ नेचरको फिल माई फ्लो भन्ने त्यसमा चाहिँ अब अलिकति फिल लाग्छ के अब बेलुका सुत्दा पनि त्यही सुन्छु हो अनि त एट द एन्ड अफ द डे त्यही गीतले नै उयो गर्छु एन्ड अब लाइफ एन्ड भइसक्यो हैन अनि त अब सकिसक्यो रे मुभी अनि त त्यो एन्ड क्रेडिटमा चाहिँ कुन चाहिँ गीत बज्थ्यो एन्डमा चाहिँ उयो कुन चाहिँ भन्नु नटी बाइ नेचरको फिल माई फ्लो भन्ने त्यसमा चाहिँ अब अलिकति फिल लाग्छ के अब बेलुका सुत्दा पनि त्यही सुन्छु हो अनि त एट द एन्ड अफ द डे त्यही गीतले नै उयो गर्छु थ्याङ्क यू तपाईँको लाइफ एन्ड हुँदैछ हैन लाइक एन्ड हुँदाखेरि चाहिँ कुन चाहिँ गीत चाहिँ बज्छ होला तपाईँको लाइफको एन्डमा चाहिँ टाइटानिक डुब्दा जुन चाहिँ बज्छ त्यही भन्ने टाइटानिकको तपाईँको लाइफ एन्ड हुँदैछ हैन एन्ड हुँदैछ सपोज हाइपोथेटिकली एन्ड हुँदैछ अन्त त्यो एन्ड हुँदै गर्दाखेरि चाहिँ लाइक तपाईँको कुन चाहिँ गीत हुन्थ्यो होला कि तपाईँको लाइफलाई समराइज गर्ने क्या लास्टमा अब हार्डको चाहिँ धेरै थियो डट्रीको होम भन्ने एन्डमा हजुर फ्रेन्डसिपको के थियो एउटा दोस्तो म त एबीसीडी नगर्न बाई At the end of your life, what song would be playing? Stayed Alive. Stayed Alive. अन्त अब लाइफ एन्ड भयो हैन एन्ड भइसकेर त्यो एन्ड क्रेडिटमा चाहिँ कुन चाहिँ गीत बज्थ्यो महफिल में तेरी हम न रहे जो गम तो नहीं है भन्ने बज्थ्यो दामी गीत न भन मेरो सोच भइरहेको छैन सड्दिने मेरो धेरै हो त आज मैं ऊपर आसमान नीचे आज मैं आगे जमाना है पीछे भने I don't know यो चाहिँ मेरो लाइफ अहिले पुरै छ मेरो त अब लाइफ एन्ड हुँदाखेरि रिलेटेबल खालको त उते नै हुन्छ बोहेमियन र्याप्सोडी गुड बाई माई टाइम हेज कम सिन्स यु रेज डाउन माई स्पाइन त्यो खालको त्यो ठिक छ त्यो त्यो बज्यो भने चाहिँ राम्रो त अब लाइफ एन्ड भयो अरे हैन लाइफ एन्ड भइसकेर चाहिँ अब मुभी सकिने बेलामा चाहिँ कुन चाहिँ गीत बजाउनु हुन्छ अजित सिंहको त्यस्तो सुन्दिनँ म स्याड सङहरु लाइफ एन्ड भइसक्यो रे हैन सपोज अन्त एन्ड क्रेडिट चल्दै छ रे त्यति बेला चाहिँ कुन चाहिँ गीत बज्थ्यो म सबै साथी गए त्यो गीत अब हम उसके किसका जो यो चाहिँ मैले गुगल ट्रान्सलेटबाट गरेको हो सो अब आफ्ना जीवन नै एक ठो गान चयन गरौँ गीत हो थाहा भएन हो बट इट वाज ब्युटिफुल एन्ड भन्छ नि क्या म्युजिक ह्याज नो बाउन्ड्रिज सो मान्छेहरूको त त्यो थियो होइन सबै तिम्रो चाहिँ के छ लाइफमा चल्ने गीत चाहिँ मेरो त्यो मलाई राम्रोसँगले गीत याद भएन कि तर म्याक्स टिचरको हो अन्त नेचर अफ डिलाइट के भनेछ गीत हौ त्यो तिम्रो चाहिँ के हो मेरो एड सिरनको बी राइट नाउ ट्याङ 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 तिमी मरिसक्यो अरे होइन अन्त समाजबाट भाँडाहरू टक्क ल्याउँदै गर्दाखेरि चाहिँ म्याक्स टिचरकै छ नोभेम्बर भन्ने गीत पत्ते गरेको हुन्छ मेरो चाहिँ म अब सोल सोल एक्जिस्ट गर्छ भने होइन एभ्री मुभ यु मेक एभ्री स्टेप यु टेक भन्ने I'll be watching के गर्नु त्यो चाहिँ हामी के गर्छ हाँस्नु कि रुनु कि डराउनु कि म अब हेरिरहेको खाली हुन्छु त्योहरूलाई सो दिस वाज द भिडियो गाइज एन्ड होप यु गाइज लाइक्ड इट एन्ड तपाईको लाइफमा चल्दै गरेको गीत र एन्डमा हुने गीत के हुन्थ्यो त्यो कमेन्ट गर्नु एन्ड या एन्ड भ्युअर्सहरूलाई यो मेसेज हैन आफ्टर अ लङ टाइम हामी ब्याक आएको हैन सो त्यही भएर चाहिँ हाम्रो युट्युबको एल्गोरिदम बिग्रिरहेको हुन्छ हैन तपाईँहरू जतिजनाले हेरिदिनु हुँदैछ थ्याङ्क यू सो मच एन्ड सेयर गरिदियो भने चाहिँ हामीलाई अलिकति त्यो अब फेरि त्यो पहिलाको एल्गोरिदममा आउनु अलिकति हेल्प हुन्छ यस्तो भन्नुपर्छ भनेर सोचेको थिइनँ बट आउँदैन बाई